ल अछाम मंगलसेन यहाँसम्म चाहिँ नि 108 किलोमिटर हामी आज हिँडेको डिपायलबाट सातै घन्टामा हामी यो अछामको मंगलसेन दरबारमा आइपुग्यौँ। अब हामी यहाँबाट सुर्खेत निस्किने, सुर्खेत जान्छ होइन यो बाटो, छ सात घन्टा यहाँबाट कहाँ निस्किने हो? यो त कर्णाली राजमार्गमा निस्किने, 114 किलोमिटर जानुपर्छ। 114 किलोमिटर राकमको पुलदेखि जानुपर्छ है, पुले पारिपट्टि, अनि यहाँदेखि राकमसम्म तपाईँको लगभग 46 किलोमिटर छ। 46 किलोमिटर छ, यहाँबाट 46 किलोमिटर गएर त्यसपछि 114 किलोमिटर, 114 सबै पिचै पिच बाटो हो, पिचै उता कर्णाली राजमार्ग अहिले मर्मत गरिरहेको छ, त्यो बिग्रेको छ, बिचबिचमा ठाउँ ठाउँमा छ, भनेपछि 7-8 घन्टाको बाटो छ। 7-8 घन्टा दुई सय किलोमिटर हामी डडेलधुराबाट 201-2 किलोमिटर हिँडेपछि चाहिँ दिपायल, साफे बगर, मङ्गलसेन हुँदै मेची राजमार्गबाट चाहिँ हामी यो कर्णाली राजमार्गमा आइँदो रहेछ। यो रारा जाने बाटो हेर्नुहोस्, यहाँबाट सुर्खेत 114 किलोमिटर, त्यो ट्रक आइरहेको रारातिरबाट आएको, जुम्लाबाट आएको भन्नु पऱ्यो, जुम्ला मुगु जाने बाटो थियो, यता सुर्खेत जाने बाटो, यो कर्णाली नदी,
हामी चाहिँ आज यो डुङ्गेश्वरमा आइपुग्यौँ. डुङ्गेश्वर भने कर्णाली राजमार्गमा जहाँ हामी आएका थियौँ, बेलखेत. बेलखेतबाट चाहिँ यो 50-49 किलोमिटर पर्छ. अहिले यहाँ आउँदा आउँदै हामीलाई 7:30 बज्यो. बाटो एकदम खराब रहेछ, यो रारा जाने बाटो कर्णाली राजमार्ग. त्यहाँबाट यहाँ आउन हामीलाई धेरै घन्टा लाग्यो. अझै यहाँबाट 60 किलोमिटरको अराउन्डमा छ सुर्खेत. सुर्खेत जान 60 किलोमिटरलाई लगभग धेरै नै घन्टा लाग्छ, अझै 4 घन्टा जति लाग्छ. त्यही भएर हामी यही यो सोनु होटल भन्नेमा बस्ने साध्य चल्ने खालको चाहिने कोठाहरू रहेछ. खानाओर्न पनि यहाँ राम्रो माछा साछा लोकल भनेर भाइले भन्नुभयो. त्यही भएर हामी आज यहीँ बास बस्ने भयौँ. तल्लो डुङ्गेश्वरबाट 8 किलोमिटर आयौँ हामी यो बाटोबाट, कर्णाली राजमार्ग छोडेर. अब अनि यो सुर्खेतबाट दैलेख जाने रोड हो. यहाँबाट 21 किलोमिटर, दैलेख त दैलेखै हो, दैलेखको सदरमुकाम दुल्लु जाने बाटो. यो बाटो गयो भने चाहिँ दुल्लुतिर गइन्छ, यताबाट गयो भने पनि सुर्खेतै गइन्छ. ऊ माथि माथि ट्रक चल्दैछ, उकालो उक्लेर गुनासी डाँडा हुँदै जाने ठाउँ हो यो सियाकोट. यो ठाउँलाई सियाकोट भन्दो रहेछ.